कारण, कोई हीरा है कोई पत्थर है। सद्गुण अवगुण के कारण, कोई हीरा है कोई पत्थर है। धरती पर स्वर्ग बसा लेना, ओ मानव तुझ पर निर्भर है। सद्गुण अवगुण के कारण, कोई हीरा है कोई पत्थर है। सद्गुण अवगुण के कारण, कोई हीरा है कोई पत्थर है। से दीप जलाता चल, तू सबको गले लगाता चल। तू प्रेम एकता शांति सत्य सहयोग के रत्न लुटाता चल। गुण ही गुण भरे पड़े तुझ में, अंतर तेरा रत्नाकर है। सद्गुण अवगुण के कारण, कोई हीरा है कोई पत्थर है। सद्गुण अवगुण के कारण, कोई हीरा है कोई पत्थर है। नदी न अपना जल पीती है, पेड़ न अपना फल खाते। पर उपकार के लिए ही हम ये अनमोल जन्म पाते, जो पर दुख को अपने। ओम शांति। आज वैशाख 6 गते सोमबार 19 तारिक 19/4 को बाबाको महावाक्य। बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, जब समय मिल्छ एकान्तमा बसेर सच्चा प्रियतमलाई याद गर, किनकि यादद्वारा नै स्वर्गको बादशाही मिल्छ। बाबा भन्दै हुनुहुन्छ, जब पनि हामीलाई समय मिल्छ, समय मिल्न साथ अर्थात् कि समय निकालेर एकान्तमा बसेर सच्चा प्रियतम शिव बाबालाई याद गर्नु छ, किनकि बाबाको यादबाट नै हामी स्वर्गको बादशाही लिँदैछौँ, विश्वको मालिक बन्दैछौँ। विधि हो, आधार हो बाबाको याद। प्रश्न, तिमीले बाबा पाएका छौ, त्यसैले कुन चाहिँ अलबेलापन समाप्त हुनुपर्छ? बाबा भन्दै हुनुहुन्छ, हामीले बाबालाई पाएका छौँ, बाबाको बनेका छौँ, बाबालाई चिनेका छौँ, त्यसैले कुन चाहिँ अलबेलापन हामीमा हुनु हुँदैन। बाबा सोध्दै हुनुहुन्छ, कुन चाहिँ अलबेलापन हामीमा हुनु हुँदैन, कुन चाहिँ होला? उत्तर छ, कति बच्चाहरूले भन्छन् हामी त हौँ नै बाबाका, याद गर्ने मेहनत गर्दैनन्, घरिघरि याद गर्न बिर्सन्छन्। यो नै अलबेलापन हो। अलबेलापन के रहेछ? हामी त बाबाका हौँ नै, बाबाको बच्चा हौँ भनेर बाबालाई याद गर्नमा मेहनत नै गर्दैनन्, घरिघरि बाबालाई बिर्सन्छन्। बाबा भन्नुहुन्छ, बाबाको यादमा म त हुँ नै बाबाको, याद भइहाल्छ नि, गरिहाल्छु नि भन्नु
यो नै अलबेलापन हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यदि यादमा रह्यौ भने भित्र स्थायी खुसी रहन्छ, कुनै पनि प्रकारको डर हुँदैन। जसरी बाँधेलीहरू यादमा तडपिन्छन्, दिन रात याद गरिरहन्छन्, त्यसै गरी तिमीहरू पनि निरन्तर यादमा रहनुहोस्। बाबाले भन्नुभयो कि यदि हामी बाबाको यादमा रहन्छौँ त भित्रबाट हामी खुसी हुन्छौँ, आन्तरिक सन्तुष्टि हुन्छ, कुनै पनि प्रकारको भय मनमा रहँदैन। बाबाले भन्दै हुनुहुन्छ, जसरी बाँधेलीहरू बाबाको यादमा तडपिन्छन्, दिन रात बाबा बाबा भनिरहन्छन्, याद गरिरहन्छन्, त बाँधेलीहरू जस्तै बाबाले भन्नुहुन्छ, तिमी सबै बच्चाहरूले पनि यादमा रहनुहोस्। गीत छ, तकदीर जगाकर आई हूँ। ओम शान्ति। बाबाले बच्चाहरूलाई सम्झाउनु भएको छ, तिमीले पनि भन्छौ ओम शान्ति। बाबाले पनि भन्नुहुन्छ ओम शान्ति, अर्थात् तिमी आत्मा शान्त स्वरूप हौ। बाबा पनि शान्त स्वरूप हुनुहुन्छ। आत्माको स्वधर्म शान्ति हो, परमात्माको पनि स्वधर्म शान्ति हो। हामी आत्मा पनि शान्त स्वरूप छौँ। बाबा भन्नुहुन्छ, मेरो पनि परमात्माको पनि स्वधर्म शान्ति हो। तिमी पनि शान्तिधाममा रहनेवाला हौ। बाबा पनि भन्नुहुन्छ, म पनि त्यहीँको निवासी हुँ। बाबा र बच्चाको स्वधर्म पनि एउटै छ, स्वदेश पनि एउटै छ, शान्तिधाम परमधाम। तिमी बच्चाहरू पुनर्जन्ममा आउँछौ, म आउँदिनँ। म यस रथमा प्रवेश गर्छु, यो मेरो रथ हो। ब्रह्मा बाबाको शरीर शिव बाबाको रथ हो, जसको माध्यमबाट शिव बाबाले हामीलाई शिक्षा दिनुहुन्छ। शङ्करसँग यदि सोध्यौ भने, सोध्न त सक्दैनौ, तर सम्झ, सूक्ष्मवतनमा गएर कसैले सोधेमा उनले भन्छन्, यो सूक्ष्म शरीर मेरो हो। शिव बाबा भन्नुहुन्छ, यो मेरो शरीर होइन। शङ्करको पनि आफ्नो शरीर छ, तर शिव बाबा के भन्दै हुनुहुन्छ, यो शरीर, जुन शरीरमा मैले प्रवेश गरेको छु, यो शरीर मेरो होइन। यो मैले उधारोमा लिएको हो, किनकि मलाई पनि कर्मेन्द्रियको आधार चाहिन्छ। पहिला त मुख्य कुरा यो सम्झाउनु छ, पतित पावन ज्ञानको सागर श्री कृष्ण होइनन्। बाबा भन्नुहुन्छ, पहिला त यो कुरा सम्झाउनु छ। कुन कुरा? पतित पावन ज्ञानको सागर श्री कृष्ण नभइकन शिव बाबा हुनुहुन्छ। श्री कृष्णले सबै आत्माहरूलाई पतितबाट पावन बनाउँदैनन्। उनले त आएर पावन दुनियाँमा राज्य गर्छन्। पहिला राजकुमार बन्छन्, फेरि महाराजा बन्छन्। श्री कृष्णको बारेमा बाबा भन्दै हुनुहुन्छ, श्री कृष्णले कसैलाई पतितबाट पावन बनाउने कार्य गर्नुहुन्न, पावन दुनियाँमा आएर राज्य गर्नुहुन्छ। पहिला राजकुमार बन्नुहुन्छ, त्यसपछि विश्व महाराजा। उनमा पनि यो ज्ञान हुँदैन। रचनाको ज्ञान त रचयितामा नै हुन्छ। श्री कृष्णलाई रचना भनिन्छ। रचयिता बाबा नै आएर ज्ञान दिनुहुन्छ। अहिले बाबाले रचना रच्दै हुनुहुन्छ, भन्नुहुन्छ, तिमीहरू मेरा बच्चा हौ। तिमीले पनि भन्छौ, हो बाबा, हामी हजुरकै बच्चा हौ। बाबाले के भन्नुहुन्छ, तिमीहरू सबै आत्माहरू मेरा बच्चा हौ। हामीले के भन्छौँ, हो बाबा, हामी हजुरकै बच्चा हौ। भनिन्छ पनि ब्रह्माद्वारा ब्राह्मणहरूको स्थापना, नत्र ब्राह्मण कहाँबाट आए? सूक्ष्म वतनका ब्रह्मा कुनै अर्को ब्रह्मा होइनन्। माथिका नै तलका, तलका नै माथिका हुन्। सूक्ष्म वतनमा पनि ब्रह्मा देखाइन्छ, साकारमा पनि ब्रह्मा। त बाबा भन्नुहुन्छ, सूक्ष्म वतनका ब्रह्मा कुनै अर्का ब्रह्मा होइनन्। तलका नै माथिका हुन्, माथिका नै तलका हुन्, एउटै हुन्। विष्णु र लक्ष्मीनारायण भन्नु पनि एउटै कुरा हो। उनी कहाँका हुन्?
ब्रह्मा नै विष्णु बन्छन्। ब्रह्मा सरस्वती नै लक्ष्मीनारायण, फेरि उनै सारा कल्प 84 जन्मपछि आएर सङ्गममा ब्रह्मा सरस्वती बन्छन्। बाबा स्पष्टसँग सम्झाउँदै हुनुहुन्छ, ब्रह्मा नै विष्णु बन्छन्, ब्रह्मा सरस्वती नै लक्ष्मीनारायण, फेरि उनै सारा कल्प 84 जन्मपछि आएर सङ्गममा ब्रह्मा सरस्वती बन्छन्। लक्ष्मीनारायण पनि मनुष्य हुन्, उनको देवी देवताको धर्म हो। विष्णुका पनि 4 हात बनाइदिएका छन्। यो प्रवृत्ति मार्ग देखाइएको हो। यहाँ सुरुदेखि नै प्रवृत्ति मार्ग चल्दै आउँछ, त्यसैले विष्णुका 4 हात बनाइदिएका हुन्। यहाँ छन् ब्रह्मा सरस्वती। यी सरस्वती धर्मपुत्री हुन्। यिनको वास्तविक नाम लखीराज थियो। ब्रह्माको वास्तविक नाम लखीराज थियो, फेरि यिनको नाम राखियो ब्रह्मा। शिवबाबाले यिनमा प्रवेश गर्नुभयो र राधेलाई आफ्नो बनाउनु भयो, नाम राख्नुभयो सरस्वती। ब्रह्मा सरस्वतीका कुनै लौकिक पिता होइनन्। ब्रह्मा सरस्वतीका कुनै लौकिक पिता होइनन्। यी दुवैका लौकिक पिता आफ्नै छन्। ब्रह्माका अनि सरस्वतीका बाबा भन्नुहुन्छ लौकिक पिता आफ्नै छन्। अहिले उनीहरू छैनन्। यिनलाई शिवबाबाले ब्रह्माद्वारा एडप्ट गर्नुभएको हो। तिमी हौ एडप्टेड बच्चाहरू। ब्रह्मा पनि शिवबाबाको बच्चा हुन्। ब्रह्माको मुख कमलद्वारा रच्नुहुन्छ, त्यसैले ब्रह्मालाई पनि माता भनिन्छ। शिवबाबाले ब्रह्मा बाबाको मुख कमलबाट हामी बच्चाहरूलाई आफ्नो बनाउनुहुन्छ, ब्राह्मण बनाउनुहुन्छ, त्यसैले ब्रह्मालाई पनि माता भनिन्छ। तुम मात पिता हम बालक तेरे, तुम्हारे कृपा से सुख घने रे भनेर गायन गरिन्छ। तिमी ब्राह्मण आएर बालक बनेका छौ, यसलाई बुझ्ने बुद्धि धेरै राम्रो हुनुपर्छ। शिवबाबा माता पिता, हामी बच्चाहरू बालक, बाबा भन्नुहुन्छ, यसलाई बुझ्ने बुद्धि पनि धेरै राम्रो हुनुपर्छ। तिमी बच्चाहरूले शिवबाबाबाट वर्षा लिन्छौ। ब्रह्मा कुनै स्वर्गका रचयिता वा ज्ञानको सागर होइनन्। को होला? ब्रह्मा कुनै स्वर्गका रचयिता वा ज्ञानको सागर होइनन्। ज्ञानको सागर एकमात्र बाबा हुनुहुन्छ। आत्माको पिता नै ज्ञानको सागर हुनुहुन्छ। बाबा स्वर्गका रचयिता पनि हुनुहुन्छ, ज्ञानको सागर, हामी सबै आत्माहरूका पिता हुनुहुन्छ। आत्मा पनि ज्ञान सागर बन्छ, तर यसलाई ज्ञान सागर भनिँदैन, किनकि सागर एउटै मात्रै हुन्छ। तिमीहरू सबै नदी हौ। शिवबाबा ज्ञानको सागर एउटै हुनुहुन्छ। हामीलाई पनि बाबा आफू समान बनाउनुहुन्छ, तर हामी हौ ज्ञानका नदीहरू। सागरको आफ्नो शरीर छैन। ज्ञान सागर शिवबाबाको आफ्नो शरीर छैन, नदीहरूको छ। तिमी हौ ज्ञान नदीहरू। कलकत्तामा ब्रह्मपुत्र नदी धेरै ठुलो छ, किनकि त्यसको सागरसँग कनेक्सन छ। त्यहाँ धेरै ठुलो मेला लाग्छ, यहाँ पनि मेला लाग्छ। सागर र ब्रह्मपुत्र दुवै कम्बाइन्ड छन्। लौकिकमा पनि सागर र ब्रह्मपुत्रको सङ्गममा मेला लाग्छ। त बाबा भन्नुहुन्छ यहाँ पनि सागर, शिवबाबा सागर र ब्रह्मपुत्र ब्रह्मा बाबा दुवै कम्बाइन्ड हुनुहुन्छ। यहाँ पनि बेहदको मेला लाग्छ। यो पनि सङ्गम हो। यो हो चैतन्य, त्यो हो जड। यी कुरा बाबाले सम्झाउनुहुन्छ, शास्त्रहरूमा छैन। चैतन्य सागर र ब्रह्मपुत्रको मिलन। बाबा भन्नुहुन्छ यो कुरा कुनै शास्त्रमा छैन, बाबाले नै आएर सम्झाउनुहुन्छ। शास्त्र हुन् भक्ति मार्गको विभाग। यो हो ज्ञान मार्ग, त्यो हो भक्ति मार्ग। आधा कल्प भक्ति मार्गको विभाग चल्छ, त्यहाँ ज्ञान सागर हुनुहुन्न।
आधा कल्प सृष्टिमा भक्ति मार्गको विभाग चल्छ बाबा भन्नुहुन्छ। जहाँ भक्ति हुन्छ त्यहाँ ज्ञान सागर हुनुहुन्न। परमपिता परमात्मा ज्ञानको सागर बाबा सङ्गममा आएर ज्ञान स्नानद्वारा सबैको सद्गति गर्नुहुन्छ। परमात्मा सबैको सद्गति गर्नेवाला ज्ञान सागर बाबा कलियुगको अन्त्य र सतयुगको शुभारम्भको यस सङ्गममा आएर सबैलाई ज्ञान स्नान गराएर सबैको सद्गति गर्दै हुनुहुन्छ। तिमीलाई थाहा छ हामीले बेहदको बाबाबाट स्वर्गको सुखको भाग्य बनाइरहेका छौँ। हामी अहिले के गरिरहेका छौँ? बेहदको बाबाको साथ पाएर बाबाको शिक्षालाई धारण गरेर स्वर्गको सुखको भाग्य, श्रेष्ठ भाग्य बनाइरहेका छौँ। अवश्य हामी सतयुग त्रेतामा पूज्य देवी देवता थियौँ। को थियौँ? जब सृष्टिको सुरुवात थियो सतयुग त्रेतामा हामी सबै आत्मा पूज्य देव स्वरूपमा थियौँ। अहिले हामी पुजारी मनुष्य हौँ। फेरि तिमी मनुष्यबाट देवता बन्छौ। ब्राह्मण नै देवता धर्ममा आयो। फेरि क्षत्रिय वैश्य शूद्र बन्यो। बाबा सम्झाउँदै हुनुहुन्छ 84 को कहानी। ब्राह्मण थियौँ, फेरि देवता धर्ममा आयौँ, बिस्तारै बिस्तारै क्षत्रिय वैश्य शूद्रमा परिणत भयौँ। 84 जन्म लिँदै लिँदै तल झर्नु पर्यो। यो पनि तिमीलाई बाबाले बताउनु भएको छ। तिमीले आफ्नो जन्मको बारेमा जान्दैनथ्यौ। 84 जन्महरू पनि तिमीले नै लिन्छौ। जो पहिला सुरुमा आउँछन् उनीहरूले नै पुरा 84 जन्म लिन्छन्। जो सतयुगको सुरुबाटै आएका हुन्छन् राजाहरू प्रजाहरू, बाबा भन्नुहुन्छ उनीहरूको नै पुरा 84 जन्म हुन्छ। योगद्वारा नै खाद निस्कन्छ। योगमा नै मेहनत छ। देवता बन्दैछौँ, शूद्रबाट भने बाबा भन्नुहुन्छ यादको अभ्यास गर्नु छ, योग गर्नु छ। बाबाको यादबाट नै आत्माको पुरा खाद मैला निस्कन्छ। हुन त कति बच्चाहरू ज्ञानमा अगाडि छन् तर योगमा कच्चा छन्। बाँधेलीहरू योगमा अरूभन्दा राम्रा छन्। उनीहरू त शिव बाबासँग मिल्नुको लागि रात दिन तडपिन्छन्। तिमी त मिलेका छौ। बाबा भन्नुहुन्छ जो बाँधेलीहरू छन् घरबाट, जसलाई बाबासँग मिल्न जाने, क्लास गर्न आउने छुट्टी छैन, त बाबा उनीहरूलाई सम्झिँदै हुनुहुन्छ। दिन रात बाबाको यादमा रहन्छन्, योगमा रहन्छन्, बाबासँग मिल्नको लागि तडपिन्छन्। उनीहरूले धेरै बाबालाई दिलबाट याद गरेका छन् बाबासँग मिल्नको लागि। बाबा भन्नुहुन्छ तिमी त मिलेका छौ। तिमीलाई याद गर भन्छु तर घरिघरि बिर्सन्छौ। तिमीलाई धेरै तुफान आउँछ। उनीहरू यादमा तडपिन्छन्, तिमीहरू तडपिँदैनौ। उनीहरूले घरमै बसेर पनि उच्च पद पाउँछन्। बाबा बाँधेलीहरूलाई आज विशेष सम्झँदै हुनुहुन्छ। उनीहरूले घरमै बसेर पनि यति धेरै बाबालाई याद गरेका हुन्छन्। दिलको प्यार लगन बाबासँग जुटेको हुन्छ, जस कारणले बाबा भन्नुहुन्छ उनीहरूले घरमै बसेर पनि उच्च पद प्राप्त गर्न सक्छन्। तिमीले के गर्छौ? उनीहरू यादमा तडपन्छन् तर तिमीहरू तडपिँदैनौ, किनकि बाबासँग मिलिसकेका छौ। त बाबा भन्दै हुनुहुन्छ तिमी बच्चाहरूलाई थाहा छ बाबाको यादमा रहनाले हामीलाई स्वर्गको बादशाही मिल्छ। जसरी बच्चा गर्भबाट निस्कनको लागि तडपन्छ, त्यसै गरी बाँधेलीहरू तडपिँदै तडपिँदै पुकार्छन् शिव बाबा यस बन्धनबाट निकाल्नुहोस्। दिन रात याद गर्छन्। बाबा के भन्दै हुनुहुन्छ? जसरी बच्चा गर्भबाट निस्कनको लागि तडपिन्छ, त्यसै गरी बाँधेली माताहरू पनि तडपिँदै तडपिँदै बाबालाई पुकार गर्छन् शिव बाबा यस बन्धनबाट निकाल्नुहोस्। दिन रातको उनीहरूको पुकार हुन्छ, याद हुन्छ। तिमीले त बाबा पाएका छौ, त्यसैले तिमी अलि अल्छी बन्छौ। बाबा के भन्दै हुनुहुन्छ?
बाँधेलीहरू बाबासँग मिल्नको लागि दिनरात तडपिन्छन्। तिमीले त बाबा पाएका छौ, बाबासँग मिलेका छौ, त्यसैले तिमी बाबाको यादमा अलि अल्छी बन्छौ। हामी बाबाका बच्चाहरू हौँ। हामी यो शरीर छोडेपछि गएर राजकुमार बन्छौँ। भित्र यस्तो स्थायी खुसी हुनुपर्छ। कस्तो खुसी? हामीले बाबालाई चिनेका छौँ, बाबाको बनेका छौँ, हामी बाबाको बच्चा हौँ। भविष्यमा गएर हामी राजकुमार बन्नेवाला हौँ, विश्वको बादशाही लिनेवाला हौँ। यो खुसी भित्र हुनुपर्छ। तर मायाले के गर्छ? याद गर्न दिँदैन। याद गऱ्यौ भने धेरै खुसी हुन्छौ, याद गर्दैनौ भने अत्तालिरहन्छौ। आधा कल्पसम्म तिमीले रावण राज्यमा दुःख देखेका छौ। अकालमा मृत्यु हुँदै आएको छ। दुःख त छँदैछ। जतिसुकै धनी भए पनि दुःख त छ। जतिसुकै धन सम्पत्ति भए पनि, जति पैसा भए पनि बाबा के भन्दै हुनुहुन्छ? झन् धेरै दुःख छ। धन सम्पत्ति सम्बन्धी मान सम्मान सबै थोक छ, तर भित्र आन्तरिक दुःख छ। अकालमा मृत्यु हुँदै आएको छ। दुःख त छँदैछ। जतिसुकै धनी भए पनि दुःख त हुन्छ नै। अकालमा मृत्यु हुन्छ। सतयुगमा यसरी अकालमा मर्दैनन्, कहिल्यै बिमारी हुँदैनन्। समय आएपछि बस्दा बस्दै स्वतः एउटा शरीर छोडेर अर्को लिन्छन्। त्यसको नाम नै हो सुखधाम। यहाँ त दुःखै दुःख छ, धाम नै दुःखधाम। बाबा भन्नुहुन्छ सतयुगमा सबै सुखी हुन्छन्। अकालमा मृत्यु पनि कसैको हुँदैन, कोही पनि बिमारी हुँदैनन्। बस्दा बस्दै एउटा शरीर छोड्छन्, गएर अर्को शरीर लिन्छन्। त्यसको नाम नै हो सुखधाम। मनुष्यले त स्वर्गका कुरालाई कल्पना सम्झन्छन्। भन्छन् स्वर्ग कहाँबाट आयो? तिमीलाई थाहा छ, हामी त स्वर्गमा रहनेवाला हौँ, फेरि 84 जन्म लिन्छौँ। यो सारा खेल यहाँ कुनै बनेको छ? तिमीलाई थाहा छ, हामी 21 जन्मसम्म पावन देवता थियौँ, फेरि हामी क्षत्रिय वैश्य शूद्र बन्यौँ, अब फेरि ब्राह्मण बनेका छौँ। यो सुदर्शन चक्र धेरै सहज छ। यो कुरा शिव बाबाले नै बसेर सम्झाउनुहुन्छ। हामी नै देवता थियौँ, बिस्तारै क्षत्रिय बन्यौँ, वैश्य शूद्र बन्यौँ, अब फेरि सङ्गममा ब्राह्मण बनेका छौँ। बाबा भन्नुहुन्छ यो सारा सुदर्शन चक्रको कहानी बाबाले बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ, शिव बाबा ब्रह्माको रथमा आउनु भएको छ। यी ब्रह्मा नै सतयुगको आदिमा को हुनुहुन्थ्यो? यी ब्रह्मा नै सतयुगको आदिमा श्री कृष्ण थिए। 84 जन्म लिएर पतित बनेका छन्। फेरि यिनमा बाबाले प्रवेश गरेर एडप्ट गर्नुभएको छ। स्वयं भन्नुहुन्छ मैले यस तनको आधार लिएर तिमीलाई आफ्नो बनाएको छु, फेरि तिमीलाई स्वर्गको राजधानीको लायक बनाउँछु। बाबाले पहिला हामीलाई आफ्नो बनाउनु भयो, फेरि बाबाले ज्ञान गुणले श्रृङ्गार गरेर स्वर्गको राजधानीको लायक बनाउँदै हुनुहुन्छ। जो लायक बन्छन् उनै राजाइमा आउँछन्। यसमा राम्रो चालचलन हुनुपर्छ। मुख्य हो पवित्रता। बाबा भन्नुहुन्छ जो लायक बन्छन्, बाबाले भनेअनुसार गर्छन्, उनीहरू नै राजाइमा आउँछन्। यसमा चालचलन धेरै राम्रो हुनुपर्छ। मुख्य कुरा हो नै पवित्रता। यसमा अबलाहरूमाथि अत्याचार हुन्छ, कहीँ कहीँ पुरुषहरूमाथि पनि अत्याचार हुन्छ। विकारको लागि एकले अर्कालाई दुःख दिन्छन्। यहाँ माताहरू धेरै भएका हुनाले शक्ति सेना भनेर गाइएको छ। वन्दे मातरम। अहिले तिमी ज्ञान चितामा बसेका छौ। काम चिताबाट उत्रेर गोरो बन्नको लागि द्वापरदेखि लिएर काम चितामा बसेका छौ। एकले अर्कालाई विकार दिने लगन गाँठो विकारी ब्राह्मणले बाँच्छन्। तिमी हौ निर्विकारी ब्राह्मण।
तिमीले त्यसलाई क्यान्सिल गराएर ज्ञान चितामा बसेका छौ। काम चिताले कालो बनाउँछ, ज्ञान चिताले गोरो बनाउँछ। बाबा भन्नुहुन्छ ठिक छ, सँगसँगै बस, तर प्रतिज्ञा गर्नु छ हामी विकारमा जाने छैनौँ। त्यसैले बाबाले औँठी पनि लगाइदिनुहुन्छ। शिव बाबा बाबा पनि हुनुहुन्छ, प्रियतम पनि हुनुहुन्छ, सबै सीताहरूका राम हुनुहुन्छ। उहाँ नै पतित पावन हुनुहुन्छ, बाँकी रघुपति राघव राजा रामको कुरा होइन। उनले सङ्गममा नै यो प्रालब्ध पाएका थिए। उनको हिंसक बाण देखाउनु गलत हो। बाबा त्रेतायुगी रामको कुरा गर्दै हुनुहुन्छ। उनले सङ्गममा नै यो प्रारब्ध पाएका थिए। उनको हिंसक बाण देखाउनु गलत हो। चित्रमा पनि यस्तो बनाउनु हुँदैन, केवल चन्द्रवंशी लेख्नु छ। बच्चाहरूले सम्झाउनु पर्छ। शिव बाबाले यस चित्रद्वारा हामीलाई यो चक्रको रहस्य बुझाउनु भएको छ। सत्यनारायणको कथा छ नि, त्यो हो मनुष्यहरूले बनाएको कथा। नरबाट नारायण त कोही पनि बन्दैनन्। सत्यनारायणको भक्ति मार्गको कथा सुनेर बाबा भन्नुहुन्छ नरबाट नारायण त कोही पनि बन्दैनन्। सत्यनारायणको कथाको अर्थ हो नै नरबाट नारायण बन्नु। अमर कथा पनि सुनाउँछन्, तर अमरपुरीमा त कोही पनि जाँदैनन्। भक्तिमा सत्यनारायणको कथा पनि सुनाउँछन्, अमरनाथको कथा पनि सुनाउँछन्। बाबा भन्नुहुन्छ तर सत्यनारायणको कथा सुनेर कोही नारायण पनि बन्दैनन्, अमर कथा सुनेर कोही अमरपुरीमा पनि जाँदैनन्। मृत्युलोक 2500 वर्षसम्म चल्छ। तिजरीको कथा माताहरूले सुन्छन्। वास्तवमा यो हो तेस्रो ज्ञानको नेत्र दिने कथा। तिजरीको कथा अर्थात् ज्ञानको तेस्रो नेत्र दिने कथा। अहिले ज्ञानको तेस्रो नेत्र आत्मालाई मिलेको छ, त्यसैले आत्मा अभिमानी बन्नु छ। ज्ञानको तेस्रो नेत्र मिलेको छ, स्पष्ट ज्ञानको समझ आएको छ, त बाबा भन्नुहुन्छ आत्मा अभिमानी बन्नु छ। म आत्मा यस शरीरद्वारा अब देवता बन्छु। के सम्झनु छ? म आत्मा यस शरीरद्वारा अब देवता बन्छु। ममा नै संस्कार छ। मनुष्य सबै देह अभिमानी छन्। बाबा आएर देही अभिमानी बनाउनुहुन्छ। मनुष्यहरूले फेरि भन्छन् आत्मा परमात्मा एउटै हो। परमात्माले नै यी सबै रूप धारण गरेका हुन्। भक्तिमा के भनिन्छ? आत्मा परमात्मा एउटै हो। परमात्माले नै यी सबै रूपहरू धारण गरेका हुन्। बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ होला अब बाबाले? यो सबै गलत हो। यसलाई मिथ्या अभिमान, मिथ्या ज्ञान भनिन्छ। बाबाले बताउनुहुन्छ म बिन्दु जस्तै छु। तिमीले पनि जान्दैनथ्यौ, यिनले पनि जान्दैनथे। यथार्थमा बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, बाबाको रूपलाई, बाबाको गुणलाई हामीले बच्चाहरूले पनि जानेका थिएनौँ। बाबा भन्नुहुन्छ यी ब्रह्माले पनि जानेका थिएनन्, जान्दैनथे। अहिले बाबाले सम्झाउनुहुन्छ यसमा शङ्का आउनु हुँदैन, निश्चय हुनुपर्छ। बाबाले अवश्य सत्य नै बोल्नुहुन्छ। संशय बुद्धि विनश्यन्ति। बाबाको कुरामा पनि कसैलाई संशय आउँछ भने बाबा भन्दै हुनुहुन्छ संशय बुद्धि विनश्यन्ति। उनले पुरा वर्षा पाउँदैनन्। आत्मा अभिमानी बन्नमा नै मेहनत लाग्छ। खाना पकाउँदा पनि बुद्धि बाबातर्फ नै लागिरहोस्। हरेक कुरामा यस्तो अभ्यास हुनुपर्छ। रोटी बेल्दा आफ्नो प्रियतमलाई याद गर्दै बेल्नुपर्छ। यस्तो अभ्यास हरेक कुरामा हुनुपर्छ। खाना बनाउँदा पनि, रोटी बेल्दा पनि बाबा भन्दै हुनुहुन्छ एक प्रियतम बाबालाई याद गर्दै हरेक कार्य गर्नुपर्छ। जति समय फुर्सद मिल्छ याद गर्नु छ। यादद्वारा नै तिमी शतप्रधान बन्छौ। 8 घन्टा कर्म गर्नको लागि छुट्टी छ। बाबा भन्दै हुनुहुन्छ याद गर्नको लागि समय निकाल्नुपर्छ। जति समय मिल्छ यादमा रहनु छ। फुर्सद निकालेर भए पनि बाबाको याद गर्नु छ।
8 घन्टा कर्म गर्नको लागि छुट्टी छ, बिचमा पनि एकान्तमा गएर बस्नुपर्छ। तिमीले सबैलाई बाबाको परिचय पनि सुनाउनु छ। बाबा भन्दै हुनुहुन्छ 8 घन्टा स्थूल सेवाको लागि छुट्टी छ, त्यस समयमा पनि बिचबिचमा समय निकालेर एकान्तमा गएर बाबाको यादको अभ्यास गर्नु छ। आज सुनेनन् भने पनि तिनले भोलि सुन्नेछन्। सबैलाई बाबाको परिचय दिनु छ। आज सुनेनन् भने पनि तिनले भोलि अवश्य सुन्नेछन्। बाबाले स्वर्ग स्थापना गर्नुहुन्छ। हामी स्वर्गमा थियौँ, अहिले नर्कवासी भएका छौँ। अब फेरि बाबाबाट वर्षा मिल्नुपर्छ। तिमीहरूलाई नै सम्झाउँछु, बाबा आउनुहुन्छ पनि भारतमा नै। हेर, तिम्रो पासमा मुसलमानहरू पनि आउँछन्, उनीहरूले पनि सेन्टर सम्हाल्छन्। भन्छन् शिव बाबालाई याद गरौँ। सिख पनि आउँछन्, क्रिस्चियन पनि आउँछन्, पछि गएर धेरै आउनेछन्। यो ज्ञान सबैको लागि हो, सबै धर्मका आत्माहरूको लागि यो ज्ञान हो। बाबा भन्नुहुन्छ पछि गएर सिख क्रिस्चियन सबै धर्मका आत्माहरू बाबाको ज्ञानमा आउनेछन्, किनकि यो ज्ञान सबैको लागि हो। यो हो नै सहज याद र सहज वर्षा बाबाको। तर पवित्रता अवश्य भन्नुपर्छ। दान दिएमा ग्रहण छुट्छ। सहज ज्ञान पनि हो, सहज याद पनि हो र सहज बाबाको वर्षा पनि प्राप्त हुन्छ। तर बाबा भन्दै हुनुहुन्छ यसमा पवित्र भने अवश्य भन्नुपर्छ। विकारहरूको दान दिन्छौँ त ग्रहण छुट्छ। अहिले भारतमाथि राहुको ग्रह दशा छ, फेरि बृहस्पतिको दशा सुरु हुन्छ 21 जन्मको लागि। अहिले भारतमाथि राहुको ग्रह दशा छ, फेरि बृहस्पतिको दशा सुरु हुन्छ 21 जन्मको लागि। पहिला हुन्छ बृहस्पतिको दशा, फेरि शुक्रको दशा। सूर्यवंशीहरूमाथि बृहस्पतिको दशा, चन्द्रवंशीहरूमाथि शुक्रको दशा छ भनिन्छ। फेरि दशा कम हुँदै जान्छ। सबैभन्दा खराब हो राहुको दशा। बृहस्पति कुनै गुरु होइन, यो दशा हो वृक्षपतिको। वृक्षपति बाबा आएपछि बृहस्पति र शुक्रको दशा सुरु हुन्छ। रावण आएपछि राहुको दशा सुरु हुन्छ। तिमी बच्चाहरूमाथि अहिले बृहस्पतिको दशा बसेको छ। केवल वृक्षपतिलाई याद गर, पवित्र बन। बाबा भन्दै हुनुहुन्छ अहिले हामी बच्चाहरूमाथि बृहस्पतिको दशा बसेको छ। सतयुगमा हुन्छ बृहस्पतिको दशा, त्रेतायुगमा शुक्रको दशा, फेरि दशा बिग्रिँदै गएर राहुको दशा बस्छ। अहिले बृहस्पतिको दशा बसेको छ त वृक्षपतिलाई याद गर्नु छ, पवित्र बन्नु छ। अच्छा, मिठे मिठे सिगिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा हरेक कार्य गर्दा आत्माभिमानी बन्ने अभ्यास गर्नु छ। देहको अहङ्कार समाप्त होस्, यसैको लागि मेहनत गर्नु छ। बाबाले भन्नुभयो कि खाना बनाउँदा रोटी बेल्दा पनि एक बाबाको यादमा नै कार्य गर्ने अभ्यास गर्नु छ। आत्माभिमानी बन्ने अभ्यास गर्नु छ। देहको अहङ्कार समाप्त होस्, यसमा नै मेहनत गर्नु छ। 2 नम्बर, सतयुगी राजाईको लायक बन्नको लागि आफ्नो चालचलन रोयल बनाउनु छ। पवित्रता नै सबैभन्दा उच्च चालचलन हो। पवित्र बनेमा पवित्र दुनियाँको मालिक बन्छौँ। हामी सतयुगमा जाँदैछौँ। बाबा भन्नुहुन्छ सतयुगी राजाईको लायक बन्नको लागि आफ्नो चालचलनलाई पनि रोयल बनाउनु पर्छ। सबैभन्दा उच्च चालचलन हो पवित्रता। त बाबाले के भन्नुभयो, पवित्र बनेमा नै पवित्र दुनियाँको तिमी मालिक बन्नेछौ। वरदान, भोलापनको साथै
अलमाइटी अथोरिटी बनेर मायासँग सामना गर्ने शक्ति स्वरूप भव। भोलापनको साथै अलमाइटी अथोरिटी बनेर मायासँग सामना गर्ने शक्ति स्वरूप भव। कहिलेकाहीँ भोलापनले धेरै नोक्सान गरिदिन्छ। सरलताले भोला रूप धारण गर्छ, तर यस्तो भोला नबन जसकारण सामना गर्न नसकियोस्। सरलताको साथै समाहित गर्ने र सहन गर्ने शक्ति चाहिन्छ। जसरी बाबा भोलानाथको साथै अलमाइटी अथोरिटी हुनुहुन्छ, त्यस्तै तिमी पनि भोलापनको साथसाथै शक्ति स्वरूप बन्यौ भने मायाको थप्पड लाग्दैन। मायाले सामना गर्नुको सट्टा नमस्कार गर्छ। बाबा भन्दै हुनुहुन्छ, कहिलेकाहीँ भोलापनले पनि नोक्सान गरिदिन्छ। केवल भोला मात्रै भन्नु छैन, भोलाको साथमा हामीमा सरलताको शक्ति साथै समाहित गर्ने र सहन गर्न सक्ने शक्ति पनि चाहिन्छ। सरल भनेर यति भोला नबन्नु कि कुनै पनि शक्ति नै नहोस्। बाबा भन्दै हुनुहुन्छ, जसरी बाबा भोलानाथ पनि हुनुहुन्छ, अलमाइटी अथोरिटी पनि हुनुहुन्छ, त्यस्तै हामी बच्चाहरूमा पनि भोलापन पनि होस्, साथसाथै शक्ति स्वरूप पनि बन्यौँ भने मायाको थप्पडबाट हामी बच्नेछौँ। मायाले हामीसँग सामना गर्दैन। के गर्छ? सामना गर्नुको सट्टा नमस्कार गर्नेछ, जब हामी भोलापन र शक्ति स्वरूपको ब्यालेन्स गर्छौँ। स्लोगन: आफ्नो दिलमा यादको झन्डा लहरायो भने प्रत्यक्षताको झन्डा लहराउनेछ। सारा विश्वमा बाबाको प्रत्यक्षताको झन्डा तब लहराउनेछ जब हामी हरेकको दिलमा बाबाको झन्डा लहराउँछ। ओम शान्ति। सब कुछ तो मिल गया।